ट्राफिक नियम पालना गरौं, सवारी दुर्घटनाबाट बचौं र बचाऊ भन्ने नाराका साथ ट्राफिक प्रहरी प्रभाग दरबार मार्गले चेतना विस्तार अभियान सुरु गरेको छ। अभियानको उद्घाटन एक कार्यक्रमका महानगरीय ट्राफिक प्रहरी प्रमुख केशव प्रसाद अधिकारीले गर्नुभयो। सवारी चालकहरूलाई बोलाएर सडक सुरक्षा, यातायात चलाउँदा ध्यान दिनुपर्ने कुरा र ट्राफिक शिक्षाबारे जानकारी दिइएको हो। राजधानीमा बढ्दै गएको सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने उपायको बारेमा ट्राफिक प्रहरी प्रमुख अधिकारीले जानकारी दिनुभयो। ट्राफिक दुर्घटनाबाट हुने क्षतिको बारेमा कोही नभएर आफै दोषी भएको भन्दै उहाँले ट्राफिक व्यवस्थापन सबैको साझा मुद्दा भएकाले सबैले चासो राख्नुपर्ने बताउनुभयो। हामीहरूमा चेतनाको अत्यन्त कमी छ। चेतना बिना हामीहरू सवारी हाँक्छौँ र एउटा चालकलाई मात्र मैले यहाँ दोष दिन चाहेको होइन। अहिले भिडियो क्लिपमा हेर्नुहोला, यस्ता यस्ता हृदय विदारक दृश्यहरू यहाँले चाहिँ नि हेर्न चाहिँ नि पाउनुहुन्छ। अहिले केही छिनमा हामी सबै दोषी छौँ। अलिकति पनि सावधानी अपनाइदिएको भए त्यस्तो हेल्दी फ्यामिली तपाईँको विक्षिप्त अवस्थामा चाहिँ हुँदैन थियो होला। ट्राफिक कारबाहीले मात्र सडक दुर्घटना न्यूनीकरण सम्भव नहुने भन्दै उहाँले जनचेतना विस्तारबाट मात्र ट्राफिक दुर्घटना न्यूनीकरण सम्भव हुने बताउनुभयो। प्रत्येक वर्ष 70,000 सवारी साधन थप भएको भन्दै अधिकारीले ट्राफिकका लागि आवश्यक पूर्वाधारको अभाव रहेको अवगत गराउनुभयो। हिजो त्यही समयमा 20 वर्ष अगाडि एकजना ट्राफिकले 140 वटा सवारी साधन हेर्थ्यो, अहिले 844 वटा सवारी साधन हेर्नुपर्ने अवस्था छ। अलिकति पनि ट्राफिक जाम होस्, मेरो टेलिफोन म यहाँलाई जानकारी दिउँ, मेरो टेलिफोनमा दैनिक 1300-1400 कल आउँछ। बिहान 5 बजेदेखि राति 12 बजेसम्म 1300-1400 टेलिफोन कल आउँछ। ट्राफिक यहाँ जाम भयो किन भयो भनेर सोध्नुहुन्छ। जीर्ण सवारी साधनहरू सडकमा गुडिरहेको अवस्था हुन्छ, त्यो सवारी साधन लम्पसार भएर सडकमा बिग्रिदिन्छ, त्यसबाट निस्कने चुहिने चाहिँ नि डिजेल दुर्घटनाको अर्को कारणको रूपमा रहन्छ। आइल्यान्डको ड्युटी बसिरहेको ट्राफिकले त्यो पुरानो जीर्ण सवारी साधनलाई धकेलेर गन्तव्यसम्म साइड लगाउँदासम्म यता 5 किलोमिटर सवारी साधन जाम हुन्छ। ट्राफिकको यसमा के दोष? ट्राफिक सचेतनालाई सडक प्रयोगकर्ताहरूको घर घरमा पुर्याउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले ट्राफिक व्यवस्थापन राजधानीमा चुनौतीपूर्ण बन्दै गएको भन्दै व्यक्ति आफै सचेत भए मात्र ट्राफिक व्यवस्थापन सम्भव हुने बताउनुभयो। सबै हामी चालकहरूले, म पनि गाडी जाँदा मलाई डर त्रास हुनु पर्यो र म चाहिँ कहिले मोबाइल आउँदाखेरि ट्राफिकले डेर देख्ला भनेर ह्यान्ड फ्री गरेर फेरि तल राखेर कुरा गर्छु। अब त्यो पनि गर्न दिनु भएन मलाई। कार्यक्रममा सडक सुरक्षा, दुर्घटनाबाट बच्ने उपाय, सडक दुर्घटनाबाट हुने क्षतिको बारेमा वृत्त चित्र समेत प्रदर्शन गरिएको थियो।